दधाति पूर्वं यो वै वेदांस प्रहिणोति तस्मै तं हदेवम् आत्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। वैदिक दीपिका प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै अब यो श्रीमद् भगवत गीताको चतुर्थ अध्याय अन्तर्गत आजको विषयलाई प्रस्तुत गरिन्छ, जसमा चाहिँ योभन्दा पहिला परवरैकत्व विज्ञान रूप माने आत्मा र परमात्माको एकत्व विज्ञान रूप अग्निद्वारा जसको अविद्या र अविद्याको कार्यरूप ग्रन्थि जलेर भस्म भएको छ, माने जसले तत्त्वज्ञान रूपी अग्निद्वारा अविद्या र अविद्याको कार्यरूप ग्रन्थि माने अन्य सबै ग्रन्थहरू माने बन्धनहरू क्रोध लोभ मोह सबैलाई नष्ट गरेको छ, जलाएको छ भने यस्ता प्रकारका जीवन मुक्त यतिलाई शरीर यात्रादेखि लिएर अतिरिक्त अन्य कुनै प्रकारको कर्तव्य शेष रहँदैन। यस्ता प्रकारका जीवन मुक्त यतिका लागि कुनै प्रकारको कर्तव्य शेष रहँदैन। यस्तो प्रकारको प्रतिपादन गरेर अब निधिध्यासन गर्ने मौनी माने मौन धारण गरेर बसेका यतिको पनि जसले केवल अन्न र अन्न दिनेका विषयमा पनि कुनै प्रकारको विचार गर्दैनन्, शरीर यात्रा गर्नका लागि कुनै प्रकारको प्रवाह गर्दैनन्, यथावत चलिरहेको छ, जस्तो चल्दैछ कुनै चिन्ता छैन भने उनीहरूको पनि मुक्ति रोकिँदैन, उनीहरू पनि मुक्त हुँदछन्। यस्तो प्रकारले पनि बताइयो। अब यहाँनिर बताउनुहुन्छ कि अजगर वृत्ति द्वारा आकस्मिक प्रारब्धवश प्राप्त भएका पदार्थहरूबाट जीवन निर्वाह गर्ने जीवन मुक्त यतिको जुन चाहिँ वृत्ति छ त्यो पनि जीवन मुक्तिको प्रतिबन्धक हुँदैन। यस्तो प्रकारले बताउनका लागि भगवान यहाँ भन्नुहुन्छ। भन्नुको तात्पर्य जो छ, जो एउटा वृत्ति हुन्छ अजगर वृत्ति। अजगर वृत्ति भनेको अजिङ्गरले कुनै प्रकारको कमाइ पनि गर्दैन, केही ब्याङ्कमा डिपोजिट पनि गर्दैन, खेतीबारी पनि गर्दैन, केही पनि गर्दैन। अन्य प्राणीको जस्तो शिकार खेल्न जान पनि सक्दैन, अजिङ्गर छटपट हुनै सक्दैन भने ऊ पनि भोकले मरेको छैन। उसले के गर्दैछ, एक ठाउँ बसिरहन्छ, उसले सास फेर्दा जो आउँछ मुखमा स्वतः हो त्यसैद्वारा जीवन निर्वाह गर्दछ। उसको पनि पेट भरिएकै छ, ऊ पनि भोकले मरेको छैन। अजिङ्गर भने मनुष्य किन तडपेको, मनुष्य यस्तो प्रकारको लालची भयो, मनुष्य यति साह्रो आसक्तवान भयो, त्यस कारणले गर्दाखेरि मनुष्यलाई कहिले पनि शान्ति हुँदैन, कहिले पनि सन्तुष्टि हुँदैन। अतः यहाँ बताउनुहुन्छ कि अजगर वृत्तिद्वारा रहने व्यक्ति, अब कोही योगी ऋषि महर्षि सन्यासीहरू हुन्छन् अजगर वृत्तिले रहन्छन्, माने जो स्वतः प्राप्त हुन्छ, आफै आफ जो प्राप्त हुन्छ त्यसैद्वारा सन्तुष्ट हुन्छन्, कसैसँग कुनै प्रकारको आफ्नो सुखका लागि आफ्नो सुविधाका लागि डिमान्ड गर्दैनन्, कुनै प्रकारको अपेक्षा गर्दैनन् भने उनीहरूको पनि जीवन निर्वाह त्यसरी चल्दछ र उनीहरूको पनि मुक्ति रोकिँदैन। विषयलाई स्पष्ट गर्दै भगवान बताउनुहुन्छ, यदृच्छलाभ सन्तुष्टो द्वन्द्वातीतो विमत्सरः समसिद्धावसिद्धौ च कृत्वापि न निबध्यते। प्रारब्धवश भनेको आफ्नो प्रारब्ध अनुसारले प्राप्त भएको अन्न आदिद्वारा सन्तुष्ट हुने, सुख दुःख आदि द्वन्द्वहरूले रहित, मात्सर्य शून्य मानेको ईर्ष्या रहित एवं सिद्धि र असिद्धिहरूमा पनि हर्ष र विषादले रहित भएको, हर्ष विषाद नगर्ने माने कुनै प्रकारको काम सफल हुँदा हर्ष हुने, नहुँदाखेरि विषादग्रस्त हुने, यस्तो प्रकारको होइन। सिद्ध भए नभए कुनै प्रकारको केही प्रभाव छैन, आफ्नो जो कर्तव्य छ गरिरहने। त्यस्ता प्रकारका योगीहरूले कर्म गरेर पनि कुनै प्रकारका बन्धनलाई प्राप्त गर्दैनन्, उनीहरू कुनै प्रकारको बन्धनमा पर्दैनन्। यदृच्छ लाभ सन्तुष्ट छन्, कुनै प्रकारको चिन्ता छैन, कुनै प्रकारको शोक छैन। यदृच्छ लाभ भनेको आफै आफ जो प्राप्त हुन्छ त्यसैमा सन्तुष्ट हुन्छन् भने उनीहरू लोकोपकार आदि परोपकार आदि कर्महरू गरेर पनि बन्धनमा पर्दैनन्। यस्तो प्रकारले भगवानले बताउनु भयो।
यो भयो भावार्थ। अब यसलाई व्याख्याद्वारा बुझिन्छ। अब यहाँनिर भगवानले भन्नुहुन्छ तिमी र म, यो र त्यो, इष्ट र अनिष्ट, शुद्ध र अशुद्ध, द्वैत र अद्वैत इत्यादि विपरीत ज्ञान रूप द्वन्द्व जसका अतीत भएका छन्, माने सर्वत्र ब्रह्मनिष्ठद्वारा ती निस्केर गएका छन्, जसका दृष्टिमा त म भन्ने भावना पनि छैन, यो र त्यो भन्ने कुनै प्रकारको भावना पनि छैन, इष्ट र अनिष्टको पनि विचार छैन, शुद्ध र अशुद्धको पनि कुनै प्रकारको भेद इत्यादि दृष्टि छैन, द्वैत र अद्वैतको भेद दृष्टि पनि छैन। यस्ता प्रकारका जति पनि छन् यी सबै द्वन्द्व हुन्। त म यो त्यो इष्ट अनिष्ट शुद्ध अशुद्ध द्वैत अद्वैत सबै के हुन्छ भन्दाखेरि यी द्वन्द्व हुन्। यी सबै द्वन्द्वहरू जसका निस्केर गइसकेका छन्, माने द्वन्द्व नष्ट भएका छन्, जसका सबै प्रकारका द्वन्द्व सबै प्रकारका सङ्घर्षहरू समाप्त भएका छन् र सर्वत्र ब्रह्मनिष्ठद्वारा जसको विपरीत ज्ञान निवृत्ति भएको छ। विपरीत ज्ञान भनेको उल्टा ज्ञान। संसारलाई अज्ञानी मनुष्यले सत्य मान्दछ, नित्य मान्दछ, त्यो विपरीत ज्ञान हो। अब तत्त्वज्ञानी व्यक्तिले आत्मा एक अद्वितीय ब्रह्म चैतन्यदेखि अतिरिक्त कुनै प्रकारको सत्य वस्तु पनि छैन, नित्य पदार्थ पनि छैन। त्यस कारणले गर्दाखेरि तत्त्वज्ञानीको दृष्टि हुन्छ आत्मा परमात्मामा, अज्ञानीको दृष्टि हुन्छ शरीरमा, नाम रूपमा, संसारमा, धन सम्पत्तिमा इत्यादिमा। ज्ञानीको दृष्टि हुन्छ ज्ञानमा, आत्मामा, स्वरूपमा, ब्रह्म चैतन्य स्वरूपमा ज्ञानीको दृष्टि हुन्छ। र ब्रह्मनिष्ठद्वारा जसको विपरीत ज्ञान नष्ट भएको छ। ब्रह्मनिष्ठ भएपछि सबै प्रकारको द्वन्द्वहरू नष्ट हुन्छन्, त्यसलाई द्वन्द्वातीत भनिन्छ, माने द्वन्द्वदेखि बाहिर निस्केका। यसैबाट विमत्सर, माने विमत्सर भनेको के हो त भन्दा म यो हुँ, सबै हुँ, यस्तो प्रकारको आफूले सबैलाई आफ्नो आत्मस्वरूप जान्नको कारण उत्कृष्टत्व र अपकृष्टत्व भावना नहुनाले सर्वत्र आत्मबुद्धियुक्त छ। माने विमत्सर भनेको थियो अब भेदवादी दृष्टिको चाहिँ त्यस्तो धारणा हुन्छ, उसको अहङ्कारले ग्रस्त हुन्छ, अभिमान ग्रस्त हुन्छ। त्यही अहङ्कारका कारणले गर्दाखेरि उसले आफ्नो नाटक आफ्नो ड्रामा देखाउन सुरु गर्दछ, आफ्नो अधीनमा सबैलाई ल्याउने कोसिस गर्दछ, तर होइन, त्यसो कहिले पनि सफल हुँदैन। यस्तै प्रकारले सबैलाई आफ्नो, तर ज्ञानीले आफ्नो आत्मस्वरूप जान्दछ। ज्ञानीले सबैलाई आत्मस्वरूप जान्दछ, तर अज्ञानीले सबैलाई भेद दृष्टिले हेर्दछ। अज्ञानी व्यक्तिले सबैलाई यो त्यो म यस्तो उस्तो भन्ने खालको कुरो गर्दछ, तर ज्ञानी व्यक्तिले सबैमा एक अद्वितीय ब्रह्म चैतन्यको दर्शन गर्दछ, एक अद्वितीय ब्रह्म तत्त्वको अनुभूति गर्दछ र उसका दृष्टिमा कुनै प्रकारको पदार्थै हुँदैन। ब्रह्म चैतन्यदेखि अतिरिक्त भिन्न कुनै फाल्टु पदार्थ हुँदैन, वस्तु नै हुँदैन। यस कारणले गर्दाखेरि अज्ञानीको जस्तो त्यो ईर्ष्या द्वेषहरू नष्ट भएका छन्। आफ्नो आत्मस्वरूप जान्नको कारण उत्कृष्ट तर अपकृष्ट भावना नहुनाले आत्मबुद्धियुक्त छ। यसैबाट यदृश्य लाभ सन्तुष्ट, यत्नको बिना प्रयत्न नगरी कोसिसै नगरिकन जुन वस्तु आफै प्राप्त हुन्छ त्यसैलाई यदृश्य लाभ भनिन्छ। कुनै सङ्घर्ष नगरी, जस्तो प्रकारले अजिङ्गरले कुनै सङ्घर्ष गर्दैन, केही गर्दैन, एक ठाउँ बसिरहन्छ। आफै जो वस्तु प्राप्त हुन्छ हो त्यो वस्तुलाई ग्रहण गर्नेलाई यदृश्य लाभ सन्तुष्ट भनिन्छ। त्यसैमा सन्तुष्ट रहनेलाई यदृश्य लाभ सन्तुष्ट भनेर बताइन्छ। एकदमै आत्मामा सन्तुष्ट हो, यत्नको बिना आफै जो प्राप्त हुन्छ त्यसैले यदृश्य लाभ भनिन्छ। अर्थात् प्रारब्ध अनुसारले जो प्राप्त हुन्छ, स्वतः प्राप्त हुन्छ, त्यो प्राप्त भएको वस्तुको सेवन गरेर अरू कुनै वस्तुको अपेक्षा नगरिकन एकान्तमा रहने व्यक्तिलाई यदृश्य लाभ माने सन्तुष्ट मानिन्छ। र यस्तै प्रकारले अन्न आदि जो साधु असाधु अब जो प्रारब्ध अनुसारले प्राप्त भयो, राम्रो पनि प्राप्त होला, स्वादिष्ट पनि प्राप्त होला, कोही बेला दुस्वादु प्राप्त होला, बेस्वाद प्राप्त होला। प्रारब्ध अनुसारले जो छ त्यो प्राप्त हुन्छ, चाहे शुद्ध हो चाहे अशुद्ध हो। कोही बेला अब शुद्ध पवित्र पनि प्राप्त हुन्छ, कोही बेला परिस्थिति भयो त्यसै ठाउँमा पुगिन्छ। त्यसै प्रकारले कोही बेला अधिक प्राप्त हुन्छ, कोही बेला अल्प थोरै प्राप्त हुन्छ।
तर पनि जे जसो भए पनि त्यसैलाई द्वारा सन्तुष्ट रहन्छन्, परितृप्तिको प्राप्त हुन्छन्। त्यस्तै प्रकारले सिद्धि र असिद्धिमा, माने सिद्धि माने सफलता, असिद्धि भने असफलता, त्यसमा पनि सम हुन्छन् उनीहरू। सिद्धि नै भए पनि कुन चाहिँ पुरुषार्थ सिद्ध हुने, असिद्धै भए पनि के हानि हुने, केही हुनेवाला त केही पनि छैन अन्तिममा। त्यसकारण ब्रह्मानन्दको अनुभवद्वारा स्वयं हर्ष, विषाद, वैराग्य आदि वैमन्य आदि रहित हुने गर्दछन्। अनुभवद्वारा ब्रह्मानन्दको अनुभवको कारणले गर्दा स्वयं हर्ष पनि गर्दैनन्, विषाद पनि हुँदैन, कुनै प्रकारको चिन्ता शोक आदिले पनि सताउँदैन। ती सबैबाट मुक्त भएर यस्तो प्रकारले शरीर यात्रा गर्दै भए तापनि अजगर वृत्तियुक्त ब्रह्मज्ञानी व्यक्ति कहिले पनि बन्धनमा पर्दैन, ऊ मुक्तै हुन्छ। सदैव अजगर वृत्तिमा रहने त्यस्तो प्रकारको ब्रह्मज्ञानी व्यक्ति कहिले पनि बन्धनमा पर्दैन, सदैव मुक्तै रहन्छ। यस्तो प्रकारले यहाँ भगवानले बताउनुहुन्छ। र मुक्तिको प्रतिबन्धकलाई प्राप्त हुँदैन, माने मुक्तिको प्रतिबन्धक के हो? सर्वप्रथम त अज्ञान हो। अज्ञानका साथमा नाना प्रकारका वासनाहरू छन्, ती सबै मुक्तिका प्रतिबन्धक हुन्, तिनीहरूलाई प्राप्त हुँदैन। यद्यपि लोक दृष्टिद्वारा प्रतिबन्धको समान आहार आदिको विषमता दोषले प्रतीत हुन्छ। भन्नुको तात्पर्य लोक दृष्टिले विचार गर्दाखेरि, व्यावहारिक दृष्टिले विचार गर्दा त आहार आदिको विषमता दोषयुक्त प्रतीत हुन्छ। तर पनि सबै ब्रह्मस्वरूप हुँ, म सबै ब्रह्मस्वरूप हुँ, म स्वयं ब्रह्मस्वरूप हुँ, यस्तो प्रकारको अनुभवका कारणले गर्दाखेरि भोक्ता, भोग्य, दाता, देह आदि सबै प्रकारका दृश्यको ब्रह्म मात्र रूपले प्रविलापन हुनुको कारण अद्वितीय परब्रह्ममा प्रतिबन्धक हेतु अन्य नहुनाले गर्दाखेरि विद्वत देह नष्ट भएपछि त्यो विद्वान विदेह मुक्तिलाई प्राप्त हुन्छ। त्यसमा भन्नुको मतलब त्यो तत्त्वज्ञानी व्यक्ति जो छ उसले यो शरीरलाई नष्ट गरेपछि, शरीर नष्ट भएपछि प्रारब्ध अनुसार शरीर रहिरहन्छ, शरीर नष्ट भएपछि विदेह मुक्तिलाई प्राप्त गर्दछ। यस्तो प्रकारले यहाँनिर ग्रन्थकार बताउनुहुन्छ, जो व्यक्तिले सबै ब्रह्मस्वरूप हुँ, यहाँ शङ्का उत्थापन गरेर बताइएको छ, म सबै ब्रह्मस्वरूप हुँ, यस्तो प्रकारले सबैलाई र आफूलाई पनि प्रत्यक्ष दृष्टिले माने आत्मदृष्टिद्वारा सदैव ब्रह्मस्वरूपले देख्ने जीवन मुक्त ब्रह्मज्ञानीहरूको शरीर यात्रा रूप कर्म ब्रह्मदृष्टिद्वारा प्रविलापित हुनको कारण सत्ता रहेछ। भन्नुको तात्पर्य जसलाई ब्रह्म तत्त्वको अनुभव भयो, ब्रह्म तत्त्वको अनुभव भएपछि सबै ब्रह्मस्वरूप मात्रै उसले अनुभव गर्दछ। उसको दृष्टिमा शरीर, इन्द्रिय, प्राण, मन, बुद्धिको पनि सत्ता हुँदैन, सबै ब्रह्मस्वरूप हुन्छन् र एक ब्रह्म चैतन्यको सत्तामा सबै प्रविलापन भएका हुन्छन्, विलिन भएका हुन्छन्। अथवा उनको मुक्तिमा भलै प्रतिबन्धक नहोस्, अब उनीहरूको मुक्तिमा प्रतिबन्धक छैन, कुनै व्यवधान छैन, डिस्टर्ब छैन, तर लोक अनुग्रहको कामनाले गर्दाखेरि, माने लोक अनुग्रहको कामनाले भने लोकलाई मार्गदर्शन गरौँ, अध्यात्ममा अगाडि बढौँ, धर्मको संरक्षण गरौँ, यस्तो प्रकारको लोकोपकारक कामनाको कारणले गर्दाखेरि कर्ममा प्रवृत्त हुन्छन् विद्वानहरू। त्यस्ता कर्ममा प्रवृत्त भएका अधिकारी अथवा अन्य अविद्वानको म कर्ता हुँ, यस्तो प्रकारको यो मेरो कर्तव्य हो, यस्तो प्रकारको क्रियाकारक आदि भेद दृष्टिको अवलम्बन नगरिकन त्यतिकै मुक्त हुन सक्दैन। तत्त्वज्ञानी व्यक्ति त उसले ब्रह्मदृष्टिद्वारा सबैलाई तराई हुनुको कारणले गर्दा स्वतः उसको मुक्तिमा कुनै प्रकारको प्रतिबन्धक छैन। तर लोक अनुग्रहका कामनाले गरेर कर्ममा प्रवृत्त भएको अधिकारी, माने जो अधिकारी छ ज्ञानको, अथवा अन्य अविद्वान अथवा अन्य प्रकारका अज्ञानी व्यक्तिहरू जो छन् उनीहरू त म कर्ता हुँ, यस्तो प्रकारको यो मेरो कर्तव्य छ, यस्तो प्रकारको क्रियाकारक आदि भेद दृष्टिको अवलम्बन गरेर रहन्छन्। त्यो नगरिकन त उनीहरूले रहन सक्दैनन्। यस कारणले गर्दा उनीहरू कर्मद्वारा मुक्ति रोकिन्छ उनीहरूको, उनीहरू त कर्म नगरिकन रहन सक्दैनन्। अब कुनै पनि कर्म त 100 करोड कल्पमा पनि नभइकन नष्ट हुँदैन। नाभुक्तम क्षते कर्म कल्पकोटि शतैरपि, आफूले गरेको कर्म त 100 करोड कल्पमा पनि नभइकन नष्ट हुँदैन, क्षय हुँदैन। यस्तो प्रकारको स्मृतिको नियम पनि छ।
भनेर यस्ता प्रकारले शङ्का गर्दाखेरि यहाँ समाधान गर्दै बताउनुहुन्छ। यस्तो प्रकारको शङ्का गर्नु उचित छैन, किनभने महापुरुष ब्रह्मज्ञानीहरूद्वारा गरिएका क्रियाकारक आदि भेदद्वारा भिन्न लौकिक र वैदिक कर्मको सबै ब्रह्मस्वरूप हुन्। यस्तो प्रकारको सर्वत्र ब्रह्म बुद्धिद्वारा नै अनुष्ठित हुन्छन्। माने ब्रह्मज्ञानी व्यक्तिले कुनै पनि कर्म गर्दाखेरि ब्रह्मस्वरूप जानेर ब्रह्मस्वरूप मानेरै ती कर्महरू सम्पादन गर्दछ। अज्ञान अवस्थामा रहेर बेहोसीमा रहेर कुनै पनि कर्म गर्दैन। एकदम सजग भएर तत्त्वज्ञानद्वारा युक्त रहेर नै सबै प्रकारका कर्म गर्दछ, तर ब्रह्मदृष्टिद्वारा। अब्रह्म दृष्टिले भेददृष्टिले हुँदैन। यस कारण ऊद्वारा गरिएका कर्म अकर्म हुनुको कारण गर्दै उसको मुक्तिलाई रोक्न सक्दैन। यस्तै प्रकारको आशयले भगवान बताउनुहुन्छ। गतासङ्गस्य मुक्तस्य ज्ञानावस्थितचेतसः यज्ञायाचरत कर्म समग्रं प्रविलीयते। अब यहाँ अहम भनेको म, मम भनेको मेरो इत्यादि अभिमानले शून्य, जस व्यक्तिमा म र मेरो भन्ने कुनै प्रकारको अभिमान र ममता छैन, त्यस्तै प्रकारको अहङ्कार शून्य, कामनाहरूले रहित र सर्वदा ब्रह्मकार चित्तवृत्तियुक्त, सदैव आफ्नो चित्तवृत्तिमा ब्रह्मकार वृत्ति छ हो, त्यस्तै प्रकारको व्यक्तिद्वारा भगवानको सन्तुष्टिका लागि या लोकहितका लागि गरिएका अनुष्ठेय सम्पूर्ण कर्महरू, सम्पूर्ण विकर्महरू आदि सबै समूल विनष्ट हुँदछन्, अर्थात् जन्मादि बन्धको कारण हुँदैनन्। भन्नुको तात्पर्य जो तत्त्वज्ञानी छ, अहमता र ममता रहित छ, अहङ्कार शून्य छ, कामनाले रहित भएर केवल लोक उपकारका लागि सदैव ब्रह्मकार चित्तवृत्ति युक्त भएर भगवानको सन्तुष्टिका लागि या लोकहितका लागि कुनै कर्मको सम्पादन गर्दछ। अनि त्यस्तै प्रकारको कर्मले उसलाई बन्धनमा पार्न सक्दैन, किनकि त्यो विद्याद्वारा नष्ट भइसकेको हुन्छ, अर्थात् जन्मादि बन्धनको कारण नै रहँदैन। यस्तो प्रकारले यहाँ भगवानले बताउनु भयो, यो भावार्थ हो। अब यसलाई व्याख्याद्वारा बुझिन्छ। मुक्त अर्थात् ब्रह्ममा नै आत्मभावको प्राप्तिद्वारा उसले भावना यसो गर्दछ तत्त्वज्ञानले कि ब्रह्मदृष्टि ब्रह्म भावना सम्पन्न हुन्छ। र सामान्य व्यक्तिको भावना के हुन्छ भन्दाखेरि म स्त्री हुँ, म पुरुष हुँ, म फल्ना गोत्रको हुँ, म फल्ना थरको हुँ, म फल्ना स्थानमा रहनेवाला फल्ना देशको नागरिक हुँ। यस्तो प्रकारका धेरै प्रकारका भावना, कोही कसैको श्रीमान होला, कोही कसैको श्रीमती, कोही कसैको मामा माइजू, नाना प्रकारका त्यस्ता प्रकारका लौकिक सम्बन्ध भौतिक सम्बन्धहरूद्वारा उग्रस्त हुन्छ, ती भावनाद्वारा ग्रसित हुन्छ। तर तत्त्वज्ञानी व्यक्तिले ब्रह्मस्वरूपको साक्षात्कार गरेपछि ब्रह्मदृष्टि सम्पन्न हुँदछ, त्यो लौकिक भौतिक दृष्टि उसमा हुँदैन। त्यति बेला म मेरो यस्तो प्रकारको अभिनिवेशद्वारा रहित हुन्छ, ऊ अभिमान रहित हुन्छ, ऊ इगोलिज हुन्छ, त्यसमा इगोइस्टिक हुँदैन। त्यस कारणले गर्दाखेरि उसले अहङ्कार निरहङ्कार हुन्छ, ऊ अहङ्कारलाई त्यागेको हुन्छ। कुनै प्रकारको अहङ्कार नहुनाले गर्दाखेरि अहङ्कार रहित हुन्छ। ममता भनेको इल्युजन मोह पनि हुँदैन उसमा। अतएव गतसङ्ग भनेको जसबाट पुरुष कर्ममा आसक्त हुन्छ त्यसलाई सङ्ग भनिन्छ। सङ्ग भनेको के हो? जुन चाहिँ कारणले गर्दा पुरुष कर्ममा आसक्त हुन्छ त्यसलाई सङ्ग भनिन्छ। तर अब जसका मनमा कुनै आसक्ति नै छैन उसलाई निसङ्ग भनिन्छ, असङ्ग भनिन्छ। यस्तो प्रकारले जसका त्यस्तो प्रकारको काम आसक्ति नष्ट भएका छन्, नष्ट भएर गएका छन् भने उसलाई गतसङ्ग भनिन्छ। गतसङ्ग भनेको सबै प्रकारका कामना, सबै प्रकारका इच्छाहरू जसका नष्ट भएका छन्, केही स्वार्थ छैन, केही छैन, अर्थात् निष्काम। यसैबाट ज्ञानावस्थित चित्त अनि ज्ञानमा सर्वत्र ब्रह्म दर्शन रूप ज्ञानमा नै जसको चित्त स्थित छ, ब्रह्मस्वरूपमा नै जसको चित्त सदैव स्थित छ, त्यो ज्ञानावस्थित चित्त हो। ज्ञानावस्थित चित्त भनिन्छ त्यसो भने ज्ञानमा जसको चित्त सदैव समाविष्ट छ, अर्थात् दृश्य अवगाधीनै वृत्तिमा सदा ब्रह्मकारताको सम्पादन गर्ने। भने जो चाहिँ भौतिक दृष्टि छ, लौकिक दृष्टि छ, त्यो दृष्टि चाहिँ नष्ट भयो।
हरायो, ज्ञानद्वारा चाहिँ लुप्त भयो। केवल दृष्टि रह्यो भने ब्रह्म दृष्टि, ब्रह्मकार वृत्ति मात्रै रह्यो। यस्तो प्रकारले ब्रह्मकार वृत्ति सम्पन्न भएर उनी यज्ञ यानि यज्ञका लागि माने कुनै प्रकारको कर्म गर्दैछन्। ब्रह्मकारताको सम्पादन गर्ने यज्ञका लागि, विष्णुको लागि भने श्रौत स्मार्त कर्मद्वारा परमात्माको आराधना गर्दैछन्। श्रौत स्मार्त कर्मद्वारा जसले देवताहरूको यजन गर्दैछन् ती यज्ञ हुन्। सबै श्रौत स्मार्त आदि कर्मद्वारा देवताको यजन गर्नुलाई यज्ञ भनिन्छ। अब ब्रह्म आदि ब्राह्मण आदि उनको लागि जातिमा एक बन्धन हुन्छ। कुनै प्रकारको व्यक्तिको एउटा कर्तव्य हुन्छ, जातीय कर्तव्य भनिन्छ। उदय जातीय कर्तव्य उनीहरूमा हुने गर्दछ। त्यस प्रकारले ब्राह्मणको कर्तव्य, क्षत्रियको कर्तव्य, यी कर्तव्यको पालन गर्दछन्। केका लागि भन्दा परमात्माको लागि। आफ्नो कर्तव्य बुद्धिले ती कर्मको उनीहरूले पालन गर्दछन्, आचरण गर्दछन्। भने त्यस्तै प्रकारले कर्म गर्ने अधिकारी व्यक्तिले नित्य नियमद्वारा अनुचित समग्र कर्म सबै प्रकारका तिनै कारणहरूले गरिएका कर्महरू अकर्मरूप सबै जति पनि कर्महरू छन् ती सबै लीन हुन्छन्, अकर्म स्वरूप हुन्छन्। तत्त्वज्ञानीले लोकहितका लागि इत्यादि कुनै प्रकारले कुनै कर्म गर्दैछन् त्यो अकर्म स्वरूप नै हुन्, कर्म होइनन्। ब्रह्मबुद्धिद्वारा प्रविलापित भएर समूल नष्ट हुँदैछन् तिनीहरू सबै। तत्त्वज्ञानीद्वारा जो पनि कर्म गरिन्छ ती सबै कर्महरू तत्त्वज्ञानरूप प्रकाशद्वारा सबै नष्ट हुँदछन्। जन्मादि फलका लागि समर्थन हुँदैनन्, जन्म मरणादि फल प्रदान गर्न सक्दैनन् तिनीहरूले। त्यस कारणले गर्दाखेरि मनुष्यको परम कर्तव्य नै तत्त्वज्ञान प्राप्ति हो। तत्त्वज्ञानलाई छोडेर मनुष्यको अर्को कुनै पनि कर्तव्य छैन। तत्त्वज्ञान प्राप्ति नै जीवनको परम प्रयोजन हो। त्यो प्राप्त गर्नको लागि साधना गर्नु नै मनुष्यको परम कर्तव्य हो। तत्त्वज्ञान प्राप्त गरेर मोक्ष गतिलाई प्राप्त गर्नु नै मनुष्यको जीवनको उद्देश्य हो। यस्तो प्रकारले यो प्रसङ्गबाट यी महत्त्वपूर्ण विषयलाई बुझिन्छ। आजलाई यति नै। हरि ओम तत्सत्।